नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइफमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण। म मुकेशको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भागो प्रमुखको बोटले खुल्ला रूपमा अवैध निर्माण गर्न दिइरहेको छ नगर पार्षद गोपाल परियारको बनाई। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज खरसाङको मकेबारी चियाबारीमा स्थानीय श्रमिकहरूसितै टिपिन चियापत्ती। दार्जिलिङ जिल्ला ट्रक मालिक एसोसिएसनले नदीको घाटहरू बन्द गरिएको विरोधमा भोलि शुक्रबारदेखि ट्रकहरू नकुदाउने लियो निर्णय। सन्दकपू लगायत क्षेत्रमा वर्षको पहिलो हिमपात। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। अब समाचार पूर्ण विस्तारमा। भागो प्रमुखको दार्जिलिङ नगरपालिकाको बोर्डले खुल्ला रूपमा अवैध निर्माणहरूको छुट दिइरहेको नगर पार्षद गोपाल परियारले बताएका छन्। सहरको मालोट स्थित हाम्रो पार्टीको केन्द्रीय कार्यालय पी कोठीमा नगर पार्षद गोपाल परियारले दार्जिलिङ नगरपालिकाको चुनाव अवधि हाम्रो पार्टीले अवैध निर्माणहरू विरुद्ध कार्य गर्ने जनता समक्ष वाचाहरू गरेका थिए। हाम्रो पार्टीको इमान्दारितामाथि भरोसा गर्दै नगरवासीले दार्जिलिङ नगरपालिकामा बोर्ड गठन गर्ने जनमत प्रदान गरेको थियो। चुनाव अवधि नगरवासीसँग गरेको एक एक वाचाहरू पुरा गर्ने दिशामा कार्य गर्ने क्रममा हाम्रो पार्टीको बोर्डले अवैध निर्माणहरू विरुद्ध कार्य गर्दा बोर्डबाट हट्नु परेको हो भनी बताए। अहिले दार्जिलिङ नगरपालिकामा भागो प्रमुखको बोर्ड छ। दार्जिलिङ फोर जोनमा पर्छ। कुनै पनि समय दार्जिलिङमा प्राकृतिक प्रकोप घट्न सक्छ, तर दार्जिलिङ नगरपालिकाको वर्तमान बोर्डले अवैध निर्माणहरू छुट दिइरहेको स्पष्ट देखा परिरहेको छ। त्यसकारण भोलिको दिनमा दार्जिलिङमा कुनै प्रकारको प्राकृतिक प्रकोप एवं दुर्घटनाहरू घटेको खण्डमा त्यसको दायी भागो प्रमुखको बोर्ड हुनेछ भनी गोपाल परियारले बताएका छन्। नमस्कार, म गोपाल परियार र मेरो साथमा यहाँ हाम्रो पार्टीका म्युनिसिपल काउन्सिलर्स मेरो साथमा हुनुहुन्छ र विशेष रूपमा आज फेरि पनि तपाईँहरू समक्ष आउनुको मुख्य उद्देश्य के थियो भन्दाखेरि तपाईँहरूलाई सर्वविदितै भएको विषय हो, बितेको दिनमा दार्जिलिङ नगरपालिकामा जब हाम्रो बोर्ड थियो, हामी रुलिङ पार्टीमा थियौँ, त्यति बेला हाम्रो बोर्डले नगरपालिकामा सत्तामा आए पश्चात हाम्रो बोर्डले पहिलो पंक्तिमा सर्वप्रथम इलिगल कन्स्ट्रक्सनमा हामीले काम गरेका थियौँ। कारण जब जब हामीले नगरपालिका चुनावमा हामी उत्रिएका थियौँ र हाम्रो नगरपालिका चुनावमा आए पश्चात हाम्रो इलेक्सन मेनिफेस्टोमा पनि हामीले पहिलो पंक्तिमा नै इलिगल कन्स्ट्रक्सनमा काम गर्छौँ भनेर हामीले वाचा बन्धन गरेका थियौँ। त्यही अनुरूप हामी नगरपालिका बोर्डमा गए पश्चात हामीले त्यो कार्य हामीले सुरु गरेका थियौँ। जति पनि अवैध निर्माणहरू, बहुतले भवनको अवैध निर्माणहरू थियो, त्यसमा हामी काम गर्दै थियौँ। तर यो इलिगल कन्स्ट्रक्सनमा काम गर्दाखेरि अचानक यही कारणले, यो इलिगल कन्स्ट्रक्सनको कारणले गर्दा नै हाम्रो बोर्ड पनि ढलेर गयो र यो बोर्ड अहिले दार्जिलिङ नगरपालिकामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अधीनमा रहेको छ दार्जिलिङ नगरपालिका। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज खरसाङको मकेबारी चियाबारीमा स्थानीय श्रमिकहरूसितै चियापत्ती टिपेकी छन्। मुख्यमन्त्री ममता ब्यानर्जी हिजो बुधबार खरसाङ आएर मकैबारीमा बसेकी थिइन्। उनी आज मकैबारी चियाबारी भ्रमणमा निस्किएकी हुन्। उनलाई मकैबारी चियाबारी क्षेत्रमा स्थानीयहरूले जातीय पोसाकमा लस्करे उभिएर स्वागत जनाएका थिए। मुख्यमन्त्री ममताले आज मकैबारी चियाबारीको कारखाना पुगेर भ्रमण गर्दै मकैबारी चियाबारीको श्रमिकहरूसितै चियापत्ती टिपेकी छन्। उनी नेपाली गोर्खे जातीय पोसाक चौबन्दी चोरी लगाएर टोकरी बोकेर श्रमिकहरूसितै चियापत्ती टिप्ने कार्य गरेकी थिइन्। स्थानीय श्रमिकहरूसित पनि भलाकुसरी गर्दै उनले केही श्रमिकहरूसितै चियापत्ती टिपिन्। यस अवसरमा मकैबारी चियाबारीको स्थानीय श्रमिकहरू पनि राज्यकी मुख्यमन्त्रीसितै चियापत्ती टिप्न पाएर खुसी देखिएका थिए। दार्जिलिङका सांसद राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गर्दै पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज पहाडमा चिया पात टिप्ने नाटक गरिन् भनी बताएका छन्। गत 4 अक्टोबर 2023 हाम्रो दार्जिलिङ र कालेबुङ क्षेत्र टिस्टा नदीमा ठूलो बाढीको चपेटमा परेको थियो। झन्डै 500 घरमा क्षति पुगेको छ भने 300 घर पुरै र 200 घरमा आंशिक क्षति पुगेको छ। एकजनाको मृत्यु भएको पुष्टि भएको छ भने 11 अझै बेपत्ता छन्। यस क्षेत्रका हजारौँ मानिसहरूको कृषि क्षेत्र, पशुधन र जीविकोपार्जनका स्रोतहरू बगेका छन्। तर ममताजीले यस क्षेत्रको भ्रमण गर्न वा बाँचेकाहरूलाई सहयोग गर्ने समय पाएनन् भन्दै विष्टले आजसम्म उनको
सरकारले टिस्टा फ्ल्यास फ्लडलाई आधिकारिक रूपमा विपद घोषणा गर्न अस्वीकार गरेको छ, जसले गर्दा विपद राहत कोषहरू बाढी पीडितहरूलाई पुग्नबाट रोकिएको उनले जनाएका छन्। विष्टले ममताजी तपाईँले आफ्नो फोटोसुट र आफ्नै रमाइलोको लागि चियापात टिप्ने नाटक गरिरहनु भए तापनि यसो गर्दा चिया बगानका मजदुरहरूले आफ्नो जीविकापार्जनका लागि चिया टिप्नेहरूले भोग्नु परिरहेको कठिनाइहरू तपाईँले बुझ्नुभएको छ भन्ने आशा राख्दछु भनी विष्टले बताए। दार्जिलिङ जिल्ला ट्रक मालिक एसोसिएसनको सभा आज खरसाङको गिद्ध पहाड स्थित केन्द्रीय कार्यालयमा सम्पन्न भएको छ। उक्त सभामा चर्चा परिचर्चापछि नदीको घाटहरू बन्द गरिएको विरोधमा भोलि शुक्रबारदेखि ट्रकहरू पहाड बन्द गरिने निर्णय गरिएको छ। सभामा दार्जिलिङ जिल्ला ट्रक मालिक एसोसिएसनको पदाधिकारीहरूले गिटी बालुवा ल्याउनलाई नदीको घाट नै बन्द गरिएपछि ट्रक चालकहरू र मालिकहरूमा धेरै समस्या हुने भएकोले शुक्रबारदेखि ट्रकहरू नकुदाउने भएको छ। नदीको घाटहरू कुनै सूचना वा कुनै नोटिफिकेसन बिना नै बन्द गरिएको भन्दै भोलि शुक्रबारदेखि ट्रकहरू बन्द गरिने भएको हो। यस विषयमा पत्रकार सम्मेलन बोलाएर दार्जिलिङ जिल्ला ट्रक मालिक एसोसिएसनको उपसभापति दर्पण सिंह र सभापति मन्ना त्रिखत्रीले विस्तृत रूपमा बताएका छन्। हामी एउटा दार्जिलिङ ट्रक मालिक सङ्गठनका टाउके भएपछि हामीले हाम्रो सङ्गठनको परिवारको कुराहरू धेरै नै सुन्नपर्ने हुन्छ र विदितै भएको कुरो हो कि हिजोदेखि चाहिँ भन्दा पनि आजदेखि चाहिँ कुनै नोटिफिकेसन बेगरै जुन चाहिँ अब हाम्रो यो रिभर बिडहरू बन्द भएको छ, हामीलाई नोटिफिकेसन पनि केही पनि छैन र यही विषय लिएर चाहिँ हाम्रो परिवारले चाहिँ हामीमाथि चाहिँ अब हामी चाहिँ गाडी चलाउने अवस्थामा छैनौँ, हामी सक्षम छैनौँ भन्ने कुराहरू चाहिँ यस प्रेस मार्फतद्वारा चाहिँ म तपाईँहरू समक्ष राख्न चाहन्छु र यसमा कतिवटा कुरो असुविधा पर्न जान्छ हाम्रो पहाडी भेगका जनसाधारण मानिसहरूलाई र यसबाट चाहिँ पहिल्यै हामी सङ्गठनका प्रमुखहरू। हिजोदेखि भएको मौसम परिवर्तनसँगै सिंहलीला राष्ट्रिय अरण्यमा पर्ने विश्व प्रसिद्ध पर्यटक स्थल सन्दकपू लगायत क्षेत्रमा वर्षको पहिलो हिमपात भएको खबर प्राप्त भएको छ। आज दिउँसोदेखि हिमपात भएको बताइएको छ। अर्कोतिर हिमपातको कारण दार्जिलिङ पूर्वजार खण्ड तथा जोरबङ्गलो सुकेपोखरी खण्डको माथिल्लो स्थानसँगै पश्चिम सिक्किमको केही स्थानहरूमा जाडोको चाप बढेपछि मानिसहरू आगोको सहारा लिन बाध्य बनेका छन्। 24 मार्ताम रुम्तेक समष्टिका एसकेएम पार्टीका समष्टि स्तरका समिति सदस्यले गत 1 जुलाईको दिन समिति सदस्यबाट राजीनामा दिँदै एसकेएम पार्टीको साधारण सदस्य भएर बस्ने घोषणा गरेका थिए। तर ती साधारण सदस्यले आज एक पत्रकार सम्मेलन सम्बोधन गर्दै मार्ताम क्षेत्र र कार्यकर्ताको गुनासो क्षेत्र विधायक र पार्टी महासचिवले नसुनिदिएको कारण पार्टीको साधारण सदस्यबाट पनि राजीनामा दिएको जानकारी गराएका छन्। दुःख गरीमा हामी यही टिम थियो, अरू पनि थियो, अब कार्यकर्ताहरू थियो है। आज 13-14 वर्ष हामीले सङ्घर्ष गरे, त्यो टाइममा अब 20 वर्ष पुगेको थियो एसडिएफ गभर्मेन्ट है। उहाँको एगेन्स्टमा लड्नु भनेको त यो त खेलाइन्ची थिएन है। कसैले खुन बगाए, कसैले पसिना बगाए र आज यो मोडमा हामी आइपुग्यो। अब सरकार छ र पनि आज हामी त्यस्तो बाध्यतामा आइपुग्यो कि अब जल्दो बल्दो सरकारै भनौँ है छोड्नु कर लाग्दछ आज हामीलाई र के कारण हो भन्ने कुराहरू अहिले हाम्रो पदम सरले पनि मजाले स्पष्ट राख्नुहुन्छ है। र म एज अ सिएलसी युथ कन्भेनर थिएँ, काम गरेँ र कतिवटा कुरा कि उहाँहरूले भन्नुभयो है र के कारणले रिजाइन दियो भन्ने हाम्रो जनरल सेक्रेटरी स्टेट जनरल सेक्रेटरीमा पनि पुऱ्याए कुराहरू, हेड अफिसमा पनि पुऱ्याए र साथसाथमा हामीले एमएलए स्वयंलाई पनि है हामीले त्यो पेपर दिए, तर पनि त्यसको परिणाम नहुँदाखेरि हामीले आज यो कदम उठाउनु कर लाग्यो है। स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पाको जन्म जयन्ती आज आकाशवाणी खरसाङमा पालना गरिएको छ। आकाशवाणी खरसाङको कर्मचारीहरूद्वारा स्वतन्त्रता सेनानीहरूलाई चिनाउने प्रयास गर्दै स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पाको जन्म जयन्ती पालन गरिएको छ। उक्त कार्यक्रम आकाशवाणी खरसाङको कार्यक्रम निष्पादक राजीव सुब्बाको अध्यक्षता र कर्मचारी पवन डुक्पाको सञ्चालनमा सम्पन्न गरिएको छ। कार्यक्रमको सुरुमा उपस्थित कर्मचारीले स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पाको तस्विरमा खदा अर्पण सहित धूप दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। कार्यक्रममा स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पाको विषयमा आकाशवाणी खरसाङको कर्मचारी पवन डुक्पा, डियो मिङमा लामा, हनोक थापा आदिले संक्षिप्तमा जानकारी गराएका थिए। कार्यक्रममा आकाशवाणी खरसाङको विभिन्न विभागको कर्मचारीहरू उपस्थित रहेका थिए।
स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पाको जन्म 7 दिसम्बर सन् 1909मा भएको थियो भने उनको मृत्यु 10 नोभेम्बर 1992मा भएको थियो। उनले भारतको स्वतन्त्रतामा दिएको महत्त्वपूर्ण भूमिकाको लागि भारत सरकारद्वारा 26 जनवरी 1973 सालमा ताम्रपत्रले सम्मान जनाएको थियो। यस कार्यक्रम विषयमा पत्रकारसित कुराकानी गर्दै आकाशवाणी खरसाङको कर्मचारी पवन डुक्पाले विस्तृत रूपमा बताएका छन्। सात दिसम्बर 1919 उहाँको जन्म भएको कारण अनि उहाँले हाम्रो भारत देश स्वतन्त्रको सङ्ग्राममा सहभागी हुनको निम्ति हुन त उहाँको जन्म दिवस धेरै ठाउँमा मनाइँदैछ। आजको दिनमा हाम्रो घुम जोरबङ्गलामा पनि सम्पूर्ण टुप्पा समुदायहरू मिलेर उहाँको जन्मदिवस मनाउँदैछ र आज हामीले नयाँ सुरुवात गरेका छौँ। आकाशवाणी खरसाङमा पनि हाम्रो स्वतन्त्रता सेनानीहरूलाई चिनाउनुपर्छ भन्ने उद्देश्यले यहाँ पनि एउटा सानो जन्मदिवस जन्म जयन्तीको कार्यक्रम आयोजन गरेका थियौँ। यसमा सम्पूर्ण आकाशवाणी कर्मचारीहरू भेला भएर उहाँको जन्म जयन्ती मनाउन सक्दा हामी धेरै खुसी भएका छौँ। आज विशेष हाम्रो सरपारस सर अफिस हेड अफ द अफिस उहाँ सायद बिजी काम अनि यही प्रोग्राम कभरेज गर्न जाएको कारणले गर्दा हामी यहाँ हाम्रा राजीव सुब्बा सर डिओको अनि डिडिओ हाम्रा निङ्मा भाइको उपस्थिति अनि अध्यक्षतामा यस कार्यक्रम सञ्चालन गरेका थियौँ। गागा छिरिङको विषयमा भन्नुपर्दा वक्तव्य हाम्रा निङ्मा भाइ अनि हाम्रा न्युज रिपोर्टर हनुक बाट पनि प्रसारण गरिनेछ। आज गोर्खा जनमुक्ति मोर्चाको दार्जिलिङ पार्टी कार्यालयमा बैठक सम्पन्न भएको छ। आगामी 2024 लिएर पनि छलफल भएको मोर्चा अध्यक्ष विमल गुरुङले जानकारी दिएका छन्। उनले भारत सरकार बनाउन हामीले पनि भूमिका निभाएका थियौँ, अब भारत सरकारले पनि आफ्नो भूमिका निभाउनु पर्ने हो भनी आफ्नो विचार साझा गरेका छन्। हाम्रो साङ्गठनिक एउटा उयो मिटिङ हो, किनभने अब जुन प्रकारले कार्यक्रमहरू हुँदैछ क्षेत्र क्षेत्रमा है, अनि सेन्ट्रल कमिटीलाई अलिकति भए पनि हामीले एउटा निर्देश दिनु पऱ्यो, अनि हाम्रो महकुमा कमिटीहरू भयो समष्टि कमिटीहरू र अहिले जति पनि अब धेरै मान्छेहरू आज समर्थन गर्दैछ, हामीले यसलाई अब एउटा च्यानलद्वारा हामीले ब्रोडकास्ट त गरेका छैनौँ, तर धेरै सङ्ख्यामा जग्गा जग्गामा अब हाम्रो मानिसहरू हाम्रो पार्टीमा फेरि आफ्नो एउटा जाति अस्मिताको निम्ति उहाँहरू फर्केर आउनु हुँदैछ, उहाँलाई पनि वेलकम गरेका छौँ। अनि आउने दिनको लागि अब जुन एउटा 2024 विषयलाई लिएर पनि कतिवटा आलोचना डिस्कसन गर्ने यही विषयहरूमा हामीले आज मिटिङ गरेको हौँ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। गुरुजी, मैं करोडपति कब बनूंगा? बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे? जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं। कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर, डियर लॉटरी। सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वासनीय नाम हिमालयन क्यान फर्निचर। अट्र्याक्टिभ क्यान फर्निचरको साथ साथ तपाईँहरूको घर, अफिस, होटेल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र कम्प्लिट सोल्युसन हिमालयन क्यान फर्निचर। क्रिस्टल, कर्ल ऑन, सोफा वर्ल, टाटा स्टिल, फेदर लाइट अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन क्यान फर्निचर। 0% इन्ट्रेस्टमा इजी एमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। हिमालयन क्यान फर्निचर, हिलकार्ड रोड नियर विश्वदीप सिनेमा, सिलगढी। अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृह क्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निःशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें श्री बालाजी ज्योतिष केंद्र, पंडित तुषार शर्मा, गोल्ड मेडलिस्ट। कॉन्टैक्ट 6375847663, 9635871494।
सोना मनपुरम लॉकर राखुन सबाई स्मार्ट हो जान। डिस्कवर एक्सलेंस एट मयूर स्कूल सिलीगुड़ी प्राउडली गवर्नड बाय द मेयो कॉलेज जनरल काउंसिल अजमेर विद अ लेगेसी ऑफ 150 इयर्स इन एजुकेशन। Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities. Mrs. ke saath vacation? Lo Muthoot Finance Gold Loan. भरोसा इंडिया का, भरोसा इंडिया का। मुथूट फाइनेंस भारत का नंबर वन सबसे भरोसेमंद फाइनेंशियल सर्विसेज ब्रांड। गोल्ड लोन के लिए अभी कॉल करें 1-800-313-1212। फैमिली रेडी, राजू मामा थोड़ा लेफ्ट। हाँ वो फील नहीं आ रहा। वेट, स्माइल। अब फील आया। अब घर लाओ त्योहार का फील रॉयल ओक फर्नीचर के साथ। विजिट दी रॉयल ओक स्टोर टुडे। रेडीमेड स्कूल यूनिफॉर्म को दुनिया में श्री शंकर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइस में उपलब्ध होने रेडीमेड स्कूल यूनिफॉर्म, नेक टाइज, बेल्ट, सॉक्स, स्टॉकिंग, स्वेटर, ब्लेजर, जींस, टी शर्ट, ट्रैक सूट, बॉडी वार्मर, इनर स्वाल, चादर एंड स्कूल बैग, शूज। केवीएस यूनिफॉर्म ऑल्सो अवेलेबल। अझै आउनुहोस् श्री शंकर स्टोर्स मा कुदिरमपल्ली हिलकार्ट रोड सिलीगुडी। श्री शंकर स्टोर्स, जो कहीं पनि पाउँदैन त्यो खाली यहाँ मात्रै पाइन्छ। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP Siliguri 9434023813। विश्राम पछि समाचार पूर्ण विस्तारमा। हाम्रो पार्टी केन्द्र प्रवक्ता श्याम गौतमले भाजपा सरकारप्रति गोर्खाहरूलाई दिएको बाचाबारे फेरि स्मरण दिलाएका छन्। साथै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पहाड भ्रमण रहेको अवधि टिस्टा बाढ़ पीड़ित परिवारहरूको पुननिर्माण साथै राष्ट्रिय राजमार्ग 10 को निर्माणको निम्ति पहल गर्ने आग्रह गरेका छन्। सम्पूर्णमा गोर्खे अभिवादन। विशेष गरिकन हाम्रो पार्टी केन्द्रीय समितिको तर्फबाट यस प्रेस मार्फत सम्पूर्ण आज गोर्खेहरूको प्रतिनिधि गरेर आजसम्म आउनुहुने हाम्रा भाजपाका सांसद श्री राजु विष्ट, साथसाथै देशका गृहमन्त्री अनि माननीय प्रधानमन्त्री समक्ष हाम्रो पार्टीको तर्फबाट हामी यो फेरि रिमाइन्ड गराउन चाहन्छौँ, हामी फेरि अपिल गर्न चाहन्छौँ। जुन गोर्खालाई तपाईँहरूले जुन आश्वासन, साथसाथै गोर्खाको जुन त्याग र बलिदानको खातिर हामीलाई जुन चाहिँ सङ्कल्प पत्रमा गोर्खालाई दिने भनेर जुन पिपिएस अनि जुन माग छ आजको यहाँको राजनीतिक समाधानको, अनि 11 जनजातिलाई लिएर जुन तपाईँहरूले बाचा गर्नुभएको छ सङ्कल्प पत्रमा, जुन मेनिफेस्टोमा तपाईँहरूले जुन समावेश गराउनु भएको छ, यो मुद्दाहरू आज देश आजादीको यति वर्ष धेरै वर्ष पश्चात पनि आज गोर्खाले न माग ढिलाइ भइरहेको, न्याय नपाइरहेको कुराहरूलाई अवगत गराउँदै आज फेरि पनि आज हाम्रो पार्टीको तर्फबाट फेरि पनि सरकार समक्ष एकपल्ट हामी अपिल गर्न चाहन्छौँ, अनि सरकारलाई यो रिमाइन्ड गराउन चाहन्छौँ। अब गोर्खाले देशको निम्ति धेरै दियो, देशको निम्ति धेरै योगदान पुर्याएको छ,
तर अब देशको सरकारले अनि जुन तपाईहरुले मेनिफेस्टोमा जुन उजागर गरेको गोर्खालाई दिने प्रतिश्रुतिहरू छ जुन स्थायी समाधानहरू छ यो कुराहरू चाहिँ तपाईहरुले अब सरकारले पूरा गरेको हुनुपर्छ भनेर हामी फेरि तपाईलाई रिमाइन्ड गराउन चाहन्छौँ। दार्जिलिङ पूर्वजार खण्डको मजुवा ग्राम पञ्चायतको वार्ड नम्बर 1 मा पर्ने गाउँहरू बतासे, भिरगाउँ, डाँडागाउँ अनि थापा गाउँलाई लिएर ग्राम संसद सभाको आयोजना गरिएको छ। वार्डको विकासको निम्ति ग्राम तथा खण्ड स्तरबाट के कस्ता कामहरू गर्न सकिन्छ भन्ने उद्देश्यको साथमा आयोजित सभामा वार्ड सदस्य आरती शेर्पाको सभा नेतृत्वमा सम्पन्न गरियो। उक्त सभामा मजुवा ग्राम पञ्चायत सचिव कुशल सुब्बा, एसटिपी विवेक दाहाल अनि कर्मी आरके थापा लगायत वार्डवासीको विशेष उपस्थिति रहेको थियो। उक्त सभामा वार्ड अन्तर्गत पर्ने सबै गाउँलेहरूको सहभागितामा अब हुने नयाँ ढाँचामा रूपान्तरण भएको पञ्चायतका कार्यहरू योजनाबद्ध रूपले अगाडि बढाउनु पर्ने साथै ग्राम पञ्चायतको नियमहरूलाई पालना गर्न पर्ने प्राय योजनाहरूलाई सरकारको विविध प्रणाली आदिमा रहेको योजनाहरूको रूपान्तरणमा नै कार्य प्रारम्भ गर्नुपर्ने विषयमा सचिव कुशल सुब्बा अनि एसटिपी विवेक दाहालद्वारा जानकारी गराएको छ। बतासे, भिरगाउँ, ढाँडगाउँ, थापागाउँ वार्ड नम्बर 1 है र यता हुनुहुन्छ आरती शेर्पा, उहाँ पनि सोही वार्डको मेम्बर हुनुहुन्छ है। र विशेष गरेर आज भन्नुपर्दा चाहिँ आज तारिक 6/12/2023 दिन हाम्रो यो बतासे बिचगाउँ स्थित कम्युनिटी हलमा वार्ड नम्बर 1 को एउटा पाडा बैठक भनौँ है संसद सभा सम्पन्न भयो र आजको यो संसद सभामा मजो ग्राम पञ्चायतको वर्तमान सचिव श्रीमान कुशल सुब्बा, साथमा एसटिपी विवेक दाल र भाइ कर्मी भाइ राजकुमार थापा पनि उपस्थित रहनु भएको थियो है। र उहाँहरूले आज वार्ड नम्बर 1 को जति पनि उपस्थित रहनु भएको जनता जनार्दनलाई यो जुन जिपिडिपी अर्थात् ग्राम पञ्चायत डेभलपमेन्ट प्लान 2024-25 भनौँ आर्थिक सत्र 24-25 को जुन यो एउटा योजनाहरू भनौँ स्किमहरूलाई कलेक्सन गर्ने काम आज सम्पन्न भयो है। लामो समयदेखि समस्यामा परेको रमाम हाइड्रो पावर कम्पनी स्टेज 3 परियोजनाको काम अन्तत स्थानीय गाउँवासीहरूको निगरानीमा हुने भएको छ। बिहिबार एक धार्मिक कार्यक्रमको साथमा कम्पनी पक्षले आफ्नो क्षेत्रभित्र काम गर्ने अनुमति लवर सुम्बुक गाउँवासीलाई प्रदान गरेको छ भने कुनै झमेला बिना नै काम सुचारू गर्ने कम्पनीले अनुरोध गरेको छ। अर्कोतिर लामो समयपछि गाउँवासीको जित भएको तथा स्थानीय क्षेत्रवासीले रोजगारको अवसर पाउनेमा स्थानीय लवर सुम्बुक निवासी सञ्जीव सुब्बाले हर्ष प्रकट गरेका छन्। आफू कम्पनीसँग मिलेर सर्वसाधारणको हितमा काम गर्ने उनले बताएका छन्। कम्पनीले पेयजल, मुर्दाहट्टी, मोटर बाटो लगायत अन्य विकासमूलक कार्यमा स्वीकृति प्रदान गरिसकेको सुब्बाको भनाइ छ। नमस्कार, म सञ्जीव सुब्बा, लोअर सुम्बुक निवासी। म यहाँबाट के एउटा सन्देश दिन चाहन्छु भने जति पनि यो एनटिपिसी मार्फत रामबङ हाइडल स्टेज 3 को प्रोजेक्ट कन्स्ट्रक्सन भइरहेको थियो र धेरै महिना अथवा धेरै समय पश्चात आज पूर्ण रूपले खोल्नु गइरहेछ। यसमा चाहिँ अब जति पनि यस रेलिङ गैँजले समष्टि अर्थात् पुलबजार थाना अधीनस्थ रहेको हाम्रो अडी 2 यसमा चाहिँ हामीले सम्पूर्ण हामी यहीँको लोकल यहाँ काका दाजुहरूसँग अहिले हामीले हाम्रो ह्यान्डओभरमा आएको छ र सिम्प्लेक्स एनटिपिसीको उहाँहरूसँग एउटा हामीले एउटा एग्रिमेन्ट गरेर यस कामलाई हामीले पूर्ण रूपले हामीले हस्तक्षेप गर्ने र यो आजदेखि उसो हाम्रो मार्फत नै सञ्चालन भएकोले गर्दा हामी सम्पूर्णलाई हामी यस लोकलवासीहरूलाई हामी एउटा कामको पनि सुनौलो अवसर खोलेको छ भन्नु म यहाँबाट सन्देश दिन चाहन्छु। दक्षिण सिक्किमको सिङ्गिथाङ निम्न माध्यमिक विद्यालयको रजत जयन्तीको विविध कार्यक्रमको समापन समारोह सम्पन्न भएको छ। गत 23 नोभेम्बरदेखि सुरु भएको यसै विद्यालयको रजत जयन्ती समारोहको समापन कार्यक्रममा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राई प्रमुख अतिथिका रूपमा उपस्थित रहेकी छन्। 1998 स्थापना भएको यसै पाठशालाले रजत जयन्ती पार गरेको छ। विद्यालयको यसै समारोहमा विशेष आकर्षणको रूपमा खुल्ला फुटबल टुर्नामेन्ट रहेको थियो जसको फाइनल खेलको निम्ति नाम्ची कलेज माझ चाइल्डहुड एफसीको भिडन्त रहेको थियो। यसै समारोहको समापन
समापन अवसर में सिंगिथांग विद्यालय योगदान पुर्याउने व्यक्ति व्यक्तित्वलाई अभिनंदन सहित सम्मान गरिएको थियो। कार्यक्रम में विद्यालय की प्रधानाध्यापक युमिमा भुटियाले विद्यालय को विविध विषय में अवगत गराउँदै आवश्यक पूर्वाधार विकास का केही मागहरू राखेकी थिइन्। आफ्नो सम्बोधन को क्रम में समारोह की मुख्य अतिथि मुख्यमंत्री की धर्मपत्नी कृष्ण राईले यसै विद्यालयले रजत जयंती को खुड्किलो में पुगेको अवसर में विद्यालय परिवारलाई साथै गाउँलेलाई शुभकामना प्रदान गरिन्। उनले विद्यार्थी अभिभावक र शिक्षक मिले विद्यालय को वातावरण अति सुन्दर हुने बताएकी छन्। आज डुक्पा वेलफेयर एसोसिएसन केन्द्र समितिद्वारा निजी कार्यालय जोरबंग्लोमा 11 शाखाका सभापति सचिवहरूलाई लिएर 114 भारतका स्वतन्त्रता सेनानी स्वर्गीय गागा छिरिङ डुक्पाको जयन्ती पालन गरिएको छ। उक्त कार्यक्रमको प्रारम्भमा गागा छिरिङको फोटो अघि सभापति अनि सहसचिवले छेमी बालेर खदा लगाएर साथै राष्ट्रिय गीत गाएर स्वतन्त्रता सेनानीलाई सम्मानका साथ श्रद्धाञ्जली अर्पण गरिएको छ। स्मरण गराइन्छ, आजकै दिन गागा छिरिङको जन्म सुक्या पोखरीको परमागुडी बस्तीमा सन् 1909 को दिन भएको थियो। तिनले अङ्ग्रेजको शासनबाट भारत भूमि आजाद गराउन अहम भूमिका खेलेको सभापति साङ्गे डुक्पाले बताएका छन्। अब भने जिटिए शिक्षा विभागले नेपाली विषयको नयाँ पाठ्यक्रममा गागा छिरिङको जीवनी समावेश गरिदिने एसोसिएसनले अनुरोध गरेको छ। नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारवर्षी दर्शकवृन्दलाई आज हामी डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिद्वारा भारतका स्वतन्त्र सेनानी स्वर्गीय गागा छिरिङ डुक्पाज्यूको 114 जन्म जयन्ती हामीले पालन गऱ्यौँ र आजको दिन हामी विभिन्न शाखाहरू लिएर आज हामीले आफ्नै अफिस कार्यालयमा आज हामीले स्वतन्त्र सेनानीको नाममा सुरुमा हामीले उहाँको फोटो अघि छेमी बालेर त्यसपछि धुप बालेर खदा लगाए उहाँलाई हामीले श्रद्धाञ्जली दियौँ र त्यसपछि हामीले आज देशभक्ति गान पनि गाएर उहाँको नाममा हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ। कृषि विज्ञान केन्द्र ग्यालसिङले आफ्नो 17 अखिल भारतीय सहकारी सप्ताह मनाएको छ। आज आयोजित एक कार्यक्रममा सिस्को ब्याङ्कका शाखा प्रमुख कर्म भुटिया प्रमुख अतिथिको रूपमा उपस्थित थिए। प्रमुख अतिथिले आफ्नो सम्बोधनमा सहकारिता विभागले प्रदान गर्ने योजनाको अधिकतम लाभ लिन सबै सहयोगीहरूलाई मिलेर काम गर्न र टोलीमा काम गर्न आग्रह गरेका छन्। उनले सहकारी कर्मचारी र ऋण लिनेहरूका लागि FLC आयोजना गर्न र KCC साथै सम्बद्ध ऋणहरूबारे सचेतना गर्न ब्याङ्क कर्मचारीलाई आमन्त्रित गर्न स्मरण गराएका छन्। 28 नम्बर खरसाङ देउराली समष्टि अन्तर्गत चिम्नी देउराली ग्राम पञ्चायत सिमानाटार बस्तीमा एकजना मेरुदण्ड रोगले ग्रसित बिमारी शैलेश लेप्चालाई जिटिए चिप अनि थापाको सहयोगमा आर्थिक सहयोग प्रदान गरिएको छ। उक्त आर्थिक सहयोग सिमानाटार बस्ती स्थित बिमारीको घरमै गएर सहयोग गरिएको छ। यस अवसरमा चिम्नी देउराली ग्राम पञ्चायतको पञ्चायत समिति सदस्य दिनेश तामाङ, पञ्चायत सदस्य दिपेश थापा, नारी शक्ति 28 नम्बर समष्टिको सभापति सुषमा मुखिया, सचिव ललिता छेत्री लगायत अन्यहरू उपस्थित रहेका थिए। यस अवसरमा बोल्दै पञ्चायत सदस्य दिपेश थापा र नारी शक्तिको समष्टि सचिव ललिता छेत्रीले विस्तृत रूपमा बताएका छन्। उक्त सहयोगको लागि बिमारी शैलेश लेप्चाकी माता निलु लेप्चाले सबैलाई धन्यवाद दिएकी छन्। नमस्ते सम्पूर्णमा है, र आज हामी चिन्नी देउराली ग्राम पञ्चायत क्षेत्रको यो सिमानेटार क्षेत्रमा जो हाम्रो अति नै आदरणीय आन्टीको है विगत दिनदेखि धेरै दिन अघिदेखि नै उहाँको छोराको जो स्पाइनल कर्डको पछाडिको है उहाँको छोराको बिमार भएको थियो र उहाँको छोराको अवस्था एकदमै गम्भीर भएको थियो है गम्भीर भएको छ अहिले पनि र धेरै उपचारहरू गरिरहेछ। त्यो उपचारको निम्ति धेरै रकम लाग्ने भएको छ र त्यसै अवधि हामीले पनि हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित कुमार थापाज्यू अनि हाम्रो यस समष्टिका अति आदरणीय भार्ग सभा सचिवलाई श्याम शेर्पाज्यूलाई हामीले यी कुराहरू हामीले अर्जी चढाएको थियौँ, यो गुनासोहरू यी दुःखहरू है र उहाँकोबाट आज केही आर्थिक धनराशि यस परेको खण्डमा उहाँको परिवारलाई आज प्रदान गर्न हामी गइरहेका छौँ है र सम्पूर्ण यो टिमको तर्फबाट यस भेगको आज जति पनि चिम्नी देउराली ग्रामीण क्षेत्रमा परेको बिमारीहरूलाई विगत दिनदेखि नै हामीले यो सेवाहरू पुऱ्याउँदै आइरहेका छौँ है। हवस् त दर्शकवृन्द, आजलाई यति नै, भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। भाग्य बदलिने बाटो